सम्पूर्ण मिडियामा स्वागत छ साथमा छु म बिन्ता छेत्री दर्शकबिन यति बेला हामी काठमाडौँको नर्भिक हस्पिटलबाट बोलिरहेका छौँ नर्भिक हस्पिटलमा एउटा एकदमै दुःखद घटना चाहिँ घटेको छ कलाकार निशा घिमिरेको चाहिँ डेथ भएको समाचार चाहिँ बाहिरिसकेको छ र डेथ भएसँगै यति बेला चाहिँ हामी काठमाडौँको नर्भिक हस्पिटलमा चाहिँ रहेका छौँ र हामीलाई पनि एकदमै धेरै दुःख लागेको छ किनभने 3.5 करोड नेपालीहरूले चाहिँ निशा घिमिरे बाँच्नुपर्छ भनेर भनिराख्दा र देश तथा विदेशबाट धेरै नेपालीहरूले चाहिँ सहयोग उठाएर पठाइराख्दाखेर धेरैले आश गर्नुभएको थियो अब चाहिँ निशा घिमिरे बाँच्नुपर्छ उहाँले चाहिँ संसार देख्नुपर्छ उहाँ पहिलाको जस्तै हुन नसके पनि अब केही ह्विलचेयरमा हिँडेर आफ्नो बुवा भन्ने आमा भन्ने मलाई भोक लाग्यो भन्ने मलाई प्यास लाग्यो भन्ने त्यति मात्रै भन्न सक्नु भए पनि धेरैको चाहना थियो त्यो भएको हेर्ने चाहना धेरैको रहेको थियो दर्शकबिन उहाँको दिदीसँगको हामीले कुराकानीमा पनि दिदीले पनि त्यही कुरा जोड्नु भएको थियो भने सँगै उहाँको बुवाले आमाले सबैले यही कुराको अपेक्षा पनि गर्नुभएको थियो र सँगै कलाकार सङ्घबाट पनि धेरै रकमहरू चाहिँ उहाँलाई सहयोग आइराख्दाखेर धेरैले आश गर्नुभएको थियो र केही दिन अगाडि मात्रै निशा घिमिरेको चाहिँ डेथ भएको समाचार बाहिरिँदा उहाँको दिदीले पनि प्रष्ट पनि पार्नुभएको थियो दर्शकबिन यसरी उहाँको दिदीले प्रष्ट पारिराख्दाखेर आज उनै निशा घिमिरेले सदाको लागि संसार छोडेर गएकी छिन् संसार छोडेर जाँदै गर्दा हामीलाई एकदमै धेरै दुःख लागेको छ दर्शकबिन मलाई यति बेला यो शब्द भन्नको लागि पनि एकदमै धेरै गाह्रो भइरहेको छ र यति बेला चाहिँ हामी नर्भिक हस्पिटलदेखि बोलिरहेका छौँ Thank you.